नमस्ते, यहाँलाई टेक्नो सुरज च्यानलमा स्वागत छ। आज पनि मैले यहाँ क्लास 10 को एससी स्टुडेन्ट्सको लागि यो क्युबेसिक प्रोग्राम टपिकमा केही प्रोग्रामहरु लिएर आएको छु। आजको हाम्रो टपिक छ सिरिज प्रोग्राम युजिङ फंक्सन इन फंक्सन। जुन हाम्रो यो भन्दा अगाडिको जुन प्रोग्राम थियो हामीले सब इन्सबाट गरेका थियौं, फर लुप युज गरेर सिरिजहरु डिस्प्ले गरेका थियौं भने आजको प्रोग्राममा चाहिँ हामीहरुले चाहिँ सिरिज फंक्सन इन फंक्सन बाट गर्छौं। ओके, सो हेर्नुस्। ओके, सो यसमा के छ भने प्रोग्राम्स टु डिस्प्ले मैले चाहिँ यो प्रोग्रामहरु गरेर देखाउँछु हैन। 50 100 यो लजिकहरु त हजुरलाई थाहा भइसक्यो हैन। लास्ट क्लासमा पनि मैले हजुरलाई देखाएको थिए। ओके, त्यो भन्दा अगाडि चाहिँ म हजुरलाई एउटा कुरा देखाउन चाहन्छु। धेरै विद्यार्थीहरु मसँग फेसबुकमा जोडिसक्नु भएको छ। अझै पनि कोही जोडिन चाहनुहुन्छ भने हजुर यो प्रोफाइलमा गएर मसँग जोडिन सक्नुहुन्छ र मेरो युट्युब च्यानल यो हो हैन। हजुर फर्स्ट टाइम आउनु भएको छ भने यसलाई प्लिज सब्स्क्राइब गर्नु होला हैन। सब्स्क्राइब गरेर त्यसमा कमेन्ट पनि गर्नु होला। कुनै फिडब्याक छ, पोजिटिभ फिडब्याक, नेगेटिभ फिडब्याक जस्तो छ, कुनै सजेसन छ, एडभाइस छ भने हजुरले केही अप्ठ्यारो नमानिकन हजुरले दिन सक्नुहुन्छ। ओके, जसबाट म चाहिँ अझै मोटिभेट हुनेछु। ओके, सो लेट्स स्टार्ट today's topic. Okay, so program to display 50 100 150 up to 10 term हैन। 100 90 80 70 odd number from 1 to 100, natural number from 1 to 100। यसलाई मैले हजुर यो सिरिजको प्रोग्राम हो हैन। मैले हजुरलाई भनेको थिए हाम्रो तीनटा लुप छ, फर, नेक्स्ट, while, when, do while लुप र तीनटामा पनि सिरिजको प्रोग्राम गर्नु छ भने हामीले चाहिँ फर लुप युज गर्दा धेरै सजिलो हुन्छ भनेको थिए हैन। अनि जस्तै फर लुपमा पनि हैन, अब हेर्नुस् यहाँ सुरुकोलाई एउटा असाइन गर्ने, लेट a = 50 गर्ने, अनि पछि लुप चलाउँदा कतिवटा सिरिज चाहिएको छ हैन। फर i = 1 to 10 त्यसरी गर्ने भनेको थिए हैन। त्यो लजिक चाहिँ हजुरसँग त्यही नै हो, तर यो प्रोग्राम हामीले केबाट गर्नुपर्ने छ भने फंक्सन इन फंक्सनबाट गर्नुपर्ने छ। ओके, नेक्स्ट स्लाइडमा जाँदैछु म। थिंग्स टु रिमेम्बर व्हाइल राइटिङ प्रोग्राम्स युजिङ फंक्सन इन फंक्सन भनेको चाहिँ हामीले दुई तीनटा कुरा यहाँ चाहिँ ध्यान दिनुपर्छ। धेरै स्टुडेन्टले मिस्टेक गरे हुन्छ र कोही बुकमा चाहिँ मिस्टेकली पनि दिएको छ प्रोग्राम। म हजुरलाई क्लियरिफाई गर्छु हैन विथ प्रुफ एन्ड हजुरलाई मैले भन्ने छु के मिस्टेक हो त्यो है त। प्रिन्ट इज अलवेज डन इन मेन मोड्युल है। हामीले जुन हाम्रो बेसिक जब हामीले थ्योरेटिकल पढाएको थियौं हैन, त्यतिबेला के भनेको थियो, सब इन सबमा चाहिँ प्रिन्टिङ इज डन इन सब मोड्युल भनेर पढाएको थियौं। अनि फंक्सन इन फंक्सनमा चाहिँ प्रिन्टिङ इज डन इन मेन मोड्युल। ओके, यो चाहिँ ध्यान दिनु पर्यो। हामीले मेन मोड्युलमा चाहिँ प्रिन्ट स्टेटमेन्ट युज गर्नुपर्छ। अर्को कुरा के ध्यान दिनुपर्छ भने फंक्सन प्रोसिड्युरमा चाहिँ भ्यालुज जुन ठाउँमा हामीले कल गर्छौं त्यही ठाउँमा हाम्रो भ्यालु रिटर्न हुनु पर्यो। फंक्सन प्रोसिड्युर विल रिटर्न्स अ भ्यालु वेयर एभर इट इज कल। जुन ठाउँमा कल हुन्छ त्यही ठाउँमा भ्यालु रिटर्न हुनु पर्यो हो। यो चाहिँ ध्यान दिनुपर्ने हो। हेर्नुस्, म अहिले हजुरलाई प्रोग्राम प्र्याक्टिकली गरेर देखाउँछु। तेस्रो कुरा के ध्यान दिनु पर्यो भने सिरिजको प्रोग्राममा मलाई सिरिज डिस्प्ले गर्नु छ भने चाहिँ लुपिङ चाहिँ यसमा लुप चाहिँ हामीले मेन मोड्युलमा युज गर्ने। ओके, ल हेर्नुस्, सपोज एउटा प्रोग्राम छ क्वेशन रङ वे है। यो चाहिँ मैले धेरै बुकमा पनि भेटेको छु र कोही टिचर्सले ट्युटोरियल भिडियोमा पनि राख्नु भएको छ है। तर म हजुरलाई के सजेस्ट गर्छु भने यो वेमा नजानुस्, यसरी नगर्नुस्। किन म भन्छु हजुरलाई, हेर्नुस्, सपोज write a program to display 5 10 15 20 25 30 35 हैन। यसमा के भन्छ भने डिक्लेयर फंक्सन, यो फंक्सन नेम डन छ र a युज गरेको छ भेरिएबल, ठीक छ। लेट a = 5, ठीक छ। यसमा कल गरेको छ get = डन a गरेको छ, इन गरेको छ। त्यसपछि सब मोड्युलमा गएर लुप छ हैन। मैले हजुरलाई के भनेको थिए, मेन मोड्युलमा लुप युज गर्ने। अनि प्रिन्टिङ चाहिँ कहाँ छ, यो सब मोड्युलमा छ। यो प्रिन्ट पनि हाम्रो मेन मोड्युलमा हुन्छ भनेको छ है। तर यसमा मिस्टेक के छ भने यसको आउटपुट आउँछ। आई विल शो यु द आउटपुट अल्सो बाइ टाइपिङ द सेम प्रोग्राम। यसको आउटपुट आउँछ, तर यसमा रङ चाहिँ के छ भने हाम्रो फंक्सन इन फंक्सन भनेको के हो, जुन ठाउँमा कल हुन्छ त्यही ठाउँमा भ्यालु रिटर्न हुनु पर्छ। तर यो प्रोग्राममा चाहिँ भएको छैन त्यस्तो।
कल भनेको जेट इक्वल टु डन ए यो चाहिँ कलिङ स्टेटमेन्ट हो तर हाम्रो भ्यालु यहाँ चाहिँ हाम्रो रिटर्न भएको छैन यो स्टेटमेन्टले के गराछ भने यो स्टेटमेन्टले यसमा ट्रान्सफर गराछ मात्र कोडिङलाई यहाँ ट्रान्सफर गराछ रिटर्न यहाँ भएको छैन रिटर्न यो लाइनमा भएको छ प्रिन्ट ए त्यसैले यो चाहिँ टोटल्ली करेक्ट प्रोग्राम होइन दो वी गेट द आन्सर आउँछ तर यो चाहिँ म रिकमेन्ड गर्दैन हजुरलाई यसरी गर्नुस् भनेर यो ध्यान दिनुस् ओके अर्को छ हाउ टु राइट कसरी गर्ने त भन्दाखेरि राइट वे प्रोग्राम चाहिँ यो हो here in this program it does not returns value wherever it is call यसमा छ तर भ्यालु रिटर्न यो ठाउँमा भएको छैन भ्यालु रिटर्न यहाँ भएको छ यसमा भएको छ सो हाउ टु राइट दिस प्रोग्राम राइट वे हेर्नुस् है मैले हजुरलाई एकदम लजिकसँग दिनेछु कसरी गर्ने भनेर आइडिया पनि दिनेछु है हेर्नुस् प्रोग्राम मैले सबै देखाएँ डिस्प्ले गरे हेर्नुस् यो भनेको हाम्रो कलिङ स्टेटमेन्ट हो आई मिन कल स्टेटमेन्ट प्रिन्ट डन ए यो हामीले कल गरेका छौं र हाम्रो भ्यालु यही रिटर्न भएको छ हैन अनि हामीले मैले के भनेको थिए भने लूप इज अलवेज युज इन मेन मोडुलमा लूप युज गर्ने यो हाम्रो मैले हजुरलाई टेक्निक बताएको हो कसरी गर्ने भनेर गाह्रो केही पनि छैन मैले हजुरलाई अहिले प्र्याक्टिकली देखाउने छु कसरी गर्ने भनेर here the program returns a value wherever it is called कहाँ कल भएको छ यहाँ यसमा कल भएको छ भने हाम्रो भ्यालु यही डिस्प्ले हुन्छ यही रिजल्ट आउँछ हाम्रो तल गएर रिटर्न आउँदैन किनभने दिस इज कलिङ स्टेटमेन्ट एन्ड वी आर गेटिङ आउटपुट इन दिस स्टेटमेन्ट जहाँ कल छ त्यही भ्यालु रिटर्न छ ओके अब हेर्नुस् अब चाहिँ हामी प्रोग्रामतिर जान्छौं ओके सो लेट्स स्टार्ट द प्रोग्राम हेर्नुस् है यहाँ रङ वेमा मैले देखाएको छु यहाँ लेखेको छु हेर्नुस् इफ आई रन दिस प्रोग्राम मैले यो प्रोग्राम रन गरे भने आन्सर हाम्रो आउँछ 5 10 15 20 25 30 35 आन्सर हाम्रो करेक्ट छ तर के छ भने यसमा प्रब्लम के छ भने यो हाम्रो कलिङ स्टेटमेन्ट हो तर हाम्रो आउटपुट यहाँ आन्सर यसमा रिटर्न भ्यालु भएको छैन रिटर्न भ्यालु हाम्रो यहाँ भएको छ त्यसैले यसलाई नगर्ने ओके कसरी गर्ने त ल अब म हजुरलाई एकदम लजिक सँग सिकाउने छु हजुरलाई टेक्निक पनि दिन्छु कसरी गर्ने भनेर त्यो डिस्प्ले हैन 5 10 15 20 25 30 35 ओके यसलाई स्टार्टिङ कसरी गर्ने पहिला सुरुमा डिक्लेयर गर्ने फंक्सन नेम आई विल राइट नेपाल यहाँ भित्र एउटा प्यारामिटर पास गर्ने कस्तो प्यारामिटर पास गर्ने भने यसको लजिक के हो त हेर्नुस् मैले लजिक सिकाएको थिए नि सुरुकोलाई लेट a = 5 गर्ने अनि कतिवटा सिरिज छ त्यो लुप गर्ने फर i = 1 2 3 4 5 6 7 अनि कतिले इन्क्रिमेन्ट भएको छ डिक्रिमेन्ट इन्क्रिमेन्ट भएको छ +5 ले भनेको a = a + 5 त्यही नै लजिक हो भनेपछि यहाँ प्यारामिटरमा के पास गर्ने हो भने लेट a = 5 युज गर्नुहुन्छ भने यहाँ a लाई a भन्ने भेरिएबल हामीले यहाँ प्यारामिटरमा पास गर्ने ओके अब आउँछ हाम्रो मेन मोडुलमा हामीले के गर्ने सपोज गर्ने लेट a = 5 गर्ने अनि यहाँ के गर्ने लूप चलाउने मैले हजुरलाई भनेकै थिए अघि लजिकमा लूप चाहिँ हाम्रो मेन मोडुलमा युज गरिन्छ त्यसैले लूप के हो i = 1 to 7 7 वटा मलाई चाहिएको छ है 7 वटा भ्यालु चाहिएको छ 7 वटा सिरिजमा 7 वटा भ्यालु चाहिएको छ अब प्रिन्टिङ इज मेनली डन प्रिन्टलाई मैले हजुरलाई फंक्सन इन फंक्सनको प्रोग्राम बेसिक सिम्पल प्रोग्राम गर्दा पनि भनेको थिए यसमा हाम्रो प्रिन्ट भनेकै कल स्टेटमेन्ट हो ओके र प्रिन्ट के लागि गर्ने हो भन्दाखेरि यसलाई गर्ने ओके सो कति जनाले के गर्नुहुन्छ प्रिन्ट ए गर्नुहुन्छ यो मिस्टेक हो जहिले पनि प्रिन्ट हाम्रो फंक्सन इन फंक्सनमा के हुन्छ फंक्सन नेम along with parameter लाई प्रिन्ट गर्ने हो अनि सेमिकोलन किन युज गरेको हामीलाई होरिजोन्टली डिस्प्ले गर्नु पर्ने छ साइड बाइ साइड ओके अब यो लूपलाई क्लोज गर्नुस् नेक्स्ट है अब हाम्रो आउँछ सब मोड्युलमा हेर्नुस् फंक्सन नेम प्यारामिटर ओके ए अब हेर्नुस् यसमा के गर्ने भने मैले हजुरलाई लास्ट टाइम सिकाएको थिए हैन जस्तै एउटा नयाँ भेरिएबल इक्वल टु a गरेर हैन फंक्सन नेम इक्वल रिटर्न भ्यालु
गर्न सक्छु मैले खासमा प्रिन्ट हामीलाई आन्सर चाहिएको ए हो त्यसको रिटर्न भ्यालु यो अब के गर्ने मैले नेपाल इक्वल टु अब जेड लेख्न सक्छु तर यो दुईटा लेख्दाखेरि चाहिँ के हुन्छ हाम्रो कमान्ड दुईटा एक्स्ट्रा हुन्छ एउटा लाइन एक्स्ट्रा हुने भएर के गर्ने भन्दा हामीले नेपाल इक्वल टु खासमा हाम्रो प्रिन्ट गर्ने के हो त खासमा हामीले प्रिन्ट गर्ने 5 हो नि हैन यो 5 भने ए हो त्यसैले रिटर्न कसलाई गर्ने एलाई गर्ने जहिले पनि मलाई आन्सर के चाहिन्छ हेर्नुस् है प्रिन्ट यो यसले के गर्छ यसमा ल्याउने खासमा प्रिन्ट एलाई गर्ने हो के बुझ्नु भयो नि नेपाल ए को काम के हो यसले यहाँ कलिङ गर्छ कलिङ भित्र ल्याउँछ अनि प्रिन्ट यो जे हो त्यसलाई प्रिन्ट गर्ने हो ओके अब ए को भ्यालु हामीले मोडिफाई गर्ने यसमा ए को भ्यालु के छ ए इक्वल टु ए प्लस 5 छ हेर्नुस् अनि इन फंक्सन यसलाई एक्जिक्युट गरौँ हेर्नुस् रन स्टार्ट गर्यो भने हाम्रो आन्सर आउँछ ओके अब यही अब म फेरि एउटा प्रोग्राम गरेर देखाउँछु त्यसपछि हजुरको डाउट अझै क्लियर हुन्छ है अब सेकेन्ड क्वेशनमा के छ भने के सरी लेट मी शो द क्वेशन okay this one is the question yeah 50 100 up to 10 term yeah okay 50 100 up to 10 yeah okay I want to display let me say okay यो त सजिलो हुन्छ ओके मैले के गरे भने मैले चाहिँ यो गरे 3 6 9 12 up to 20th term ओके यो मलाई डिस्प्ले गर्नु छ हेर्नुस् है अब कसरी गर्ने फंक्सन इन फंक्सनबाट एकदम सजिलो तरिका छ सुरुमा डिक्लेयर गर्नुस् फंक्सन नेम एउटा दिनुस् मैले टर्म दिए है प्यारामिटर पास गर्ने हेर्नुस् यसको लजिक के हो त हेर्नुस् सुरुमा मलाई 3 डिस्प्ले गर्नु पर्ने छ त्यसैले लेट a इक्वल टु 3 गर्नु पर्छ है त्यसैले मैले यहाँ a युज गरे के भेरिएबल थियो हजुरले चाहिँ असाइन a इक्वल टु 3 गर्नुहुन्छ भने त a दिने लेट x इक्वल टु a 3 गर्नुहुन्छ भने x दिने है तर मैले चाहिँ लेट a इक्वल टु 3 दिने भएर मैले यहाँ डन प्यारामिटरमा a युज गरे अब मेन मोड्युल हेर्नुस् है मेन मोड्युलमा के गर्ने cls लेट गर्ने a इक्वल टु 3 ओके अब लूप युज गर्ने लूप i इक्वल टु 1 टु कतिवटा चाहिएको छ मलाई 20 वटा चाहिएको छ अब यसमा प्रिन्ट गर्ने प्रिन्ट चाहिँ कसलाई गर्ने हो यसलाई गर्ने हेर्नुस् यसलाई गर्ने भनेको किनभने प्रिन्ट भनेको हाम्रो कलिङ स्टेटमेन्ट हो हामीले कल कसलाई गर्छौं यसरी गर्छौं त्यसपछि हामीले लूपलाई क्लोज गर्ने बन्द गर्ने देन आफ्टर मेन मोड्युल कम्प्लिट भयो अब हाम्रो आउँछ सब मोड्युल फंक्सन टर्न ए हेर्नुस् यसमा के गर्ने फंक्सन नेम लेख्ने फंक्सन नेम इक्वल टु रियल रिटर्न भ्यालु हाम्रो खास आन्सर के हो त भन्दाखेरि फ्री हो नि हैन फ्री भनेको a हो त्यसैले के गर्ने डन इक्वल टु a गर्ने अब a को भ्यालु मोडिफाई गर्ने a चाहिँ के भइराछ 3 ले इन्क्रिमेन्ट भइराछ भने a इक्वल टु a प्लस 3 अनि इन फंक्सन हेर्नुस् यसको एक्जिक्युट गरौँ यसलाई यो चाहिँ हाम्रो के हो जहाँ हामीले कल गरेको छु त्यही भ्यालु रिटर्न भएको छ ओके अब जस्तै हेर्नुस् यसलाई यसरी पनि गर्न मिल्छ मैले यसलाई जेट इक्वल टु डन यसरी पनि कल गर्न सकिन्छ तर यहाँ त्यसरी कल गर्यो भने यहाँ प्रिन्ट केलाई गर्ने जेटलाई गर्ने है यो चाहिँ कन्फ्युज नहुनु हामीले दुईटा तरिकाले कल गर्न सक्छौं फंक्सन इन फंक्सन एउटा चाहिँ एक्सप्रेसन युज गरेर एक्सप्रेसन भनेको यस्तो एक्सप्रेसन युज गरेर गर्न सक्छौं भने अर्को चाहिँ डाइरेक्टली प्रिन्ट स्टेटमेन्ट युज गरेर गर्न सक्छौं ओके सो यो गर्नु र यो दुईटा गर्नु र डाइरेक्टली यसको ठाउँमा जुन डाइरेक्टली हामीले लेख्न सक्छौं यो मैले हजुरलाई फंक्सन इन फंक्सन को प्रोग्राममा पनि भनेको थिए फर्स्ट टाइम सिम्पल प्रोग्राम गर्दा पनि भनेको थिए यसरी गर्न सक्छौं ओके अब फेरि अर्को क्वेशन गरौँ फेरि हजुरको डाउट क्लियर हुन्छ ओके अर्को क्वेशन चाहिँ लेट मी सी फ्रम हियर ओके ऑड नम्बर फ्रम 1 to 100 ओके 1 to 100 सम्म ऑड नम्बर डिस्प्ले गर्ने हेर्नुस् है हेर्नुस् ओके डिस्प्ले ऑड नम्बर्स फ्रम 1 to 100 कसरी गर्ने त भन्दा हेर्नुस्
अब 1 to 100 सम्मको अड नम्बर भनेको कति हो भन्दाखेरि 1 हो हैन, 3 हो, 5 हो, 7 हो, अप टु 99 हो हैन। भनेपछि यसमा कतिवटा सिरिज हुन्छ? 50 वटा सिरिज हुन्छ, किनभने 1 देखि 1 3 5 7 99 सम्म गर्दाखेरि हाम्रो कतिवटा भ्यालु आउँछ? 50 वटा आउँछ भनेको for i equal to 1 to 50 गर्नु पर्यो। ओके, अब हेर्नुस् के गर्ने, सुरुमा डिक्लेयर गर्ने, फंक्सन युज गर्ने, अनि एउटा फंक्सन नेम लेख्ने। ओके ओके, आई विल यूज माय नेम नाउ इनसाइड प्यारेन्थेसिस, यसभित्र के गर्ने, ए युज गर्ने हैन, किनभने हामीले लेट ए इक्वल टु के गर्छौं, हामीले यहाँ 1 गर्छौं। ओके, त्यसैले अब के गर्ने, यहाँ मेन मोड्युल आयो। मेन मोड्युलमा हाम्रो के हुन्छ, पहिला लेट गर्ने, लेट ए इक्वल टु 1 गर्ने। 1 किन गरेको भने मलाई सुरुमा 1 चाहिएको छ। ओके, त्यसपछि लुप युज गर्ने, फर i इक्वल टु 1 to 50, किनभने अड नम्बर फ्रम 1 देखि 100 सम्मको अड नम्बर 50 वटा हुन्छ। ओके, देन आफ्टर यसमा कलिङ, कल भनेकै प्रिन्ट हो। प्रिन्ट के गर्ने, फंक्सन नेम एलोङ विथ प्यारामिटर, यसलाई प्रिन्ट गर्ने। हेर्नु सबैमा सेम छ है। त्यसपछि लुप युज गर्ने, नेक्स्ट आइ, एन्ड आफ्टर मेन मोड्युल कम्प्लिट। अब सब मोड्युल, सब मोड्युलमा के गर्ने भने फंक्सन स्पेस फंक्सन नेम इनसाइड प्यारेन्थेसिस प्यारामिटर। ओके, अब के गर्ने, फंक्सन नेम लेख्ने, यहाँ फंक्सन नेम सुरत छ, रिटर्न भ्यालु हाम्रो खासमा एन्सर के हो त, यो सुरुमा मलाई 1 डिस्प्ले गर्नुपर्ने छ। 1 भनेको के हो त, ए हो, त्यसैले के गर्ने, यहाँ ए गर्ने। त्यसपछि के गर्ने, ए को भ्यालुलाई मोडिफाई गर्ने। ए को भ्यालु कतिले चेन्ज भयो, ए प्लस 2, ए इक्वल टु ए प्लस 2, किनभने 2 2 ले इन्क्रिमेन्ट भइरहेछ। अनि हेर्नुस् इन फंक्सन, यसलाई एक्जिक्युट गर्नुस्। हेर्नुस् हाम्रो सबै आउटपुट एकदम करेक्ट आइरहेको छ। ओके, अर्को क्वेशन, अझै एउटा क्वेशन गरौँ। हेर्नुस् अड नम्बर भयो ल, नेचुरल। ओके, यो गरौँ है त, 100 देखि 30 सम्म। ओके, सो दिस टु डिस्प्ले। हेर्नुस् कति सजिलो छ है, के गाह्रै छैन। टु डिस्प्ले क्वेशन इज लाइक दिस, 100 90 80 70 60 50 40 30 यति चाहिएको छ मलाई। के गर्ने त भन्दाखेरि हेर्नुस् सुरुमा डिक्लेयर गर्ने, डिक्लेयर फंक्सन। ओके, जे नाम दिए पनि हुन्छ। आई विल गिभ बुटवल। ओके, अब यहाँ प्यारेन्थेसिस भित्र चाहिँ के गर्ने, ए युज गर्ने। ओके, त्यसपछि मेन मोड्युल आयो। मेन मोड्युलमा के हुन्छ, लेट ए इक्वल टु के गर्ने, लेट ए इक्वल टु सुरुमा मलाई के डिस्प्ले गर्नुपर्ने छ, 100 डिस्प्ले गर्नुपर्ने छ। त्यसैले के आउँछ, लेट ए इक्वल टु 100। अब लुप युज गर्ने, फर आई इक्वल्स, आई को ठाउँमा मैले जे लेखे पनि हुन्छ, सी इक्वल टु 1 टु कतिवटा चाहिएको छ मलाई, हेर्नुस् एउटा दुईटा 3 4 5 6 7 8 वटा भनेको चाहिँ 1 to 8 गर्ने। ओके, अब यहाँ चाहिँ के हुन्छ, प्रिन्ट हुन्छ। यो भनेको कल स्टेटमेन्ट हो, कललाई प्रिन्ट गर्ने, फंक्सन नेम त्यो भित्र प्यारामिटर भनेको यसलाई प्रिन्ट गर्ने, सेमिकोलन। ओके, एन्टर गरेपछि लुपलाई कम्प्लिट गर्ने। अब मेन मोड्युल सकियो। अब आउँछ सब मोड्युल। सब मोड्युलमा के हुन्छ, फंक्सन नेम, त्यसपछि प्यारामिटरमा के आउँछ, ए। अब के गर्ने, फंक्सन नेम इक्वल टु हामीलाई डिस्प्ले गर्नुपर्ने के हो, ए हो, सुरुमा ए गर्ने। अब ए को भ्यालुलाई मोडिफाई गर्ने, ए के भइरहेछ, डिक्रिज भइरहेछ, घटिरहेको छ। कतिले घटेछ, 10 ले घटेछ भने ए इक्वल टु ए माइनस 10। ओके, त्यसपछि के गर्ने, इन फंक्सन गर्ने। हेर्नुस् एक्जिक्युट गरे, मैले स्टार्ट गरे, हेर्नुस् हाम्रो आउटपुट आयो। ओके, अब हेर्नुस् रङ वेबाट पनि एन्सर आउँछ है। मैले के गरे हेर्नुस्, एउटा यसरी पनि बुकहरुमा भेटिरहेको हुन्छ, डिक्लेयर फंक्सन बुटवल, प्यारामिटर पास गरेको छैन। ओके, cls get इक्वल टु बुटवल इन, यसरी कल गरेको छ हैन, कलिङ स्टेटमेन्ट। अनि चाहिँ फंक्सन बुटवल, त्यसपछि लेट ए इक्वल टु 100
for I equal to 1 to 8, print a equal to a minus 10, next I in function. यसरी पनि आन्सर आउँछ। आन्सर आएर मात्र भएन, हाम्रो मेथड सबै कुरा मिल्नु पर्यो। हेर्नुस् आन्सर आयो, तर यो चाहिँ एक्चुअलमा करेक्ट होइन, किनभने यहाँ कल भएको छ भने आन्सर हाम्रो यहाँ आउनु पर्थ्यो, तर हाम्रो आन्सर यहाँ आएन, आन्सर आयो यहाँ है। त्यसैले यो चाहिँ हजुरलाई म रिकमेन्ड गर्छु, यो चाहिँ प्रोसेस युज नगर्नु। मैले कपी चेक गरे भने मैले मार्क्स दिँदैन। ओके, बुकमा पनि पाउनुहुन्छ होला, तर यो चाहिँ रियलमा होइन, किनभने जहाँ कल छ त्यहाँ रिटर्न भएको छैन, रिटर्न यहाँ भएको छ। ओके, I hope you have understood this program. If you have any kind of confusion, please you can ask me. As I told you, I have given you my Facebook profile as well as you know my YouTube also. You can comment me over there. You can comment personally also, or you can message me personally also in Facebook. I will try my best to help you at the same time. Okay, thank you very much. Please give feedback about the tutorial. Okay, thank you very much. Take care, have a nice time. Bye bye.